नमस्कार रेडियो पाठशालामा तपाईँलाई हार्दिक स्वागत छ पुको को को। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयसँगको सहकार्यमा रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा तयार पारेको हो तपाईँ रेडियो पाठशाला रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा अनलाइनमा रेडियो सन्देश डट कम मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ सा। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त गुड मर्निङ एभ्री नमस्ते एन्ड वेलकम टु यू अल अगेन इन यर ओन रेडियो अनलाइन क्लास अफ हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट पार्ट सेभेन्टिन ओके So in our yesterday's class, we discussed about marries and various types of marries, and also we discussed about the planning of family. Okay, so are you all ready for today's class? Yes. In today's class, we are going to read about planning of family for future. Azaku class mate. Planning of family for future. So first you must be clear what is planning of family for future. Listen carefully. Planning of family in advance. Before entering into the family life with necessary prerequisite knowledge and skill is called. प्लानिङ अफ फ्यामिली फर फ्युचर यो चाहिँ डेफिनेसन भयो है वाट इज प्लानिङ अफ फ्यामिली फर फ्युचर भन्दाखेरि सो टुडेज यो आर द रेस्पोन्सिबल प्यारेन्ट्स फर टुमोरो इज एन्ड इट अहिलेको युवाहरू नै भोलि पर्सि गएर चाहिँ के हुन्छ त एउटा रेस्पोन्सिबल प्यारेन्ट्स भनेर भन्छन् सो टु बियर द रेस्पोन्सिबिलिटिज टुवर्ड्स द फ्यामिली फर फ्युचर इट इज बेटर टु प्रिपेयर अ प्लान एट प्रेजेन्ट पछि गएर राम्रो फ्युचर बनाउनको लागि अहिले प्रेजेन्ट भने के गर्नु पर्यो त राम्रो प्लान बनाउनु पर्यो देआर फर अल द नेसेसरी इन्फर्मेसन्स अबाउट द फ्यामिली लाइफ क्यान बी अप्टेन्ड थ्रु द स्टडी अफ फ्यामिली लाइफ एजुकेसन सो इट प्लेज इम्पोर्टेन्ट रोल फर द फ्युचर प्लानिङ अफ फ्यामिली बाई चेन्जिङ द रिप्रोडक्टिभ बिहेभियर अफ यथ नाउ लेट सी द एडभान्टेज द एडभान्टेज अफ प्लानिङ फर द फ्युचर के के हुन सक्छ त फ्युचर प्लानिङ चाहिँ गर्नुको एडभान्टेजहरू के के हुन सक्छ भन्ने कुरा पनि म भाइ बहिनीहरूलाई क्लियर गर्छु इट हेल्प्स टु डिटरमाइन साइज अफ फ्यामिली होइन त साइज अफ फ्यामिलीलाई निर्धारण गर्नको लागि मदत गर्छ इट हेल्प्स टु डिटरमाइन एप्रोप्रिएट एज अफ कन्सेप्सन कन्सेप्सनको एप्रोप्रिएट एज कुन हो It helps in the selection and use of temporary contraceptives. Uh, temporary contraceptive selection ma help and it also helps to mobilize the economic resources. Economic resources or like Chalang chalan फर द प्रोटेक्सन एन्ड केयर अफ मदर एन्ड चाइल्ड इन प्रपर वे प्रपर वेमा मदर र चाइल्डको केयर गर्नको लागि इट हेल्प टु इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड अफ फ्यामिली फ्यामिलीको लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नको लागि एन्ड अल्सो टु मेन्टेन म्युचुअल रिलेसन बिटविन द फेमिली मेम्बर्स फेमिली मेम्बर्समा एकअर्कामा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ म्युचुअल रिलेसनसिप बनाउनको लागि चाहिँ यसले हेल्प गर्छ So this one is about planning of family for future and the advantage of planning of family for the future. Is that clear? Okay. Now let's move on to next topic that is aging. Old age. Okay. Now, me aging ko barema discuss what is aging. So there is

हाम्रो चाहिँ टाइम चाहिँ एकदमै के छ त ट्रिमेन्डियसली चेन्ज हुँदै जान्छ नि त होइन टाइम पास हुँदै जाँदाखेरि हाम्रो चाहिँ हरेक कुराहरू चाहिँ चेन्ज हुँदै जाने हुन्छ सो द मोर्टालिटी रेट अफ पिपल हेज बि ड्रिजिङ ग्रेजुअली ड्यु टु द इम्प्रुभमेन्ट इन क्वालिटी अफ हेल्थ सर्भिसेस एन्ड facilities, lifestyle, education and consciousness towards sanitation and hygiene. अब so, के रहेछ त एजिङ भन्ने कुरालाई अलिकति म इन्ट्रोड्युस गर्छु सो एजिङ इज अ कन्टिन्युस प्रोसेस अफ लाइफ विच एन्ड्स आफ्टर डेथ अब बुझ्नुहोस् है एजिङ भनेको के रहेछ त कन्टिन्युस प्रोसेस जुन चाहिँ डेथ भइसकेपछि मात्रै के हुन्छ त सकिन्छ एज बढ्दै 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 जान्छ नि जब हाम्रो डेथ हुन्छ अनि मात्र एजिङ चाहिँ सकिन्छ त्यही कारणले गर्दाखेरि पनि हामीले चाहिँ के भन्न सक्छौँ त यसलाई भन्दाखेरि इट इट क्यान बी डिफाइन्ड एज अ प्रोसेस अफ ग्रोइङ ओल्ड विथ डिस्टिङ फिजिकल साइकोलोजिकल एन्ड सोसियल चेन्जेस विथ द पासिङ अफ टाइम टाइम पास हुँदै गर्दाखेरि चाहिँ हाम्रो हामीमा चाहिँ डिफ्रेन्ट चेन्जेसहरू अराउज हुन्छ नि हामी ओल्ड हुने होइन फिजिकल्ली चेन्ज हुने साइकोलोजिकल्ली चेन्ज हुने सोसियल चेन्ज हुने टाइम अनुसार हो यसैलाई चाहिँ हामीले के भन्छौँ त एजिङ भनेर भन्न सक्छौँ सो वेन पिपल गेट ओल्डर दे बिकम मेन्टल्ली फिजिकल्ली एन्ड सोसियो इकोनोमिकल्ली विकर होइन त जति जति हाम्रो एज बढ्दै जान्छ हामी यो सबै कुरामा चाहिँ के हुन्छौँ त विक हुन्छौँ So that we cannot perform the same level of work as earlier. पहिला जसरी हामी काम गर्थ्यौँ त्यसरी नै हामीले अहिले काम गर्न चाहिँ सक्दैनौँ एट द सेम टाइम वि मे सफर फ्रम भेरियस काइन्ड्स अफ डिजिज लाइक आर्थराइटिस हाइपरटेन्सन डायबिटिज एट्सेट्रा जति एज चाहिँ इन्क्रिज हुँदै गयो त्यति नै हामी चाहिँ यो सबै प्रब्लम्सहरूबाट पनि अब हामी डिफ्रेन्ट डिजिजहरूबाट पनि के हुन सक्छौँ त सफर हुनसक्ने पोसिबिलिटी हुन्छ सो लेटेस्ट डिस्कस द कजेस अफ एजिङ एजिङको एजिङको कजेसहरू के के रहेछ हेरौँ है त डिमिन्स्ड इम्युनिटी पावर यस इम्युनिटी पावर चाहिँ के हुन्छ त घट्दै जान्छ रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो के हुन्छ त घट्दै जान्छ एजिङले गर्दाखेरि जति जति एज बढ्दै गयो त्यति त्यति नै इम्युनिटी पावर के हुन्छ त डिक्रिज हुँदै जान्छ नेक्स्ट वान इज इन्क्रिज इन मेन्टल टेन्सन जति एज इन्क्रिज हुँदै गयो त्यति नै हाम्रो मेन्टल टेन्सन पनि के हुन्छ त इन्क्रिज हुँदै जान्छ तनाव बढ्न थाल्छ हामीमा चाहिँ पोर न्युट्रिसन होइन पोर न्युट्रिसन भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै हामी ओल्ड एजमा गइसकेपछि चाहिँ कति डिजिजबाट सफर हुने होइन चाहेको खानेकुराहरू सबै खान नसक्ने अवस्था हुन्छ ओल्ड एजमा चाहिँ अब हाम्रो तिथको प्रोब्लमले गर्दाखेरि हामीले जुन हाम्रो अर्ली एजमा जुन खानेकुराहरू खान्थ्यौँ त्यो सबै खानेकुराहरू खान नसक्ने हुन सक्छौ हु। हरेक कुरा जुन हामीलाई एउटा यङ एजमा हामीले पचाउन सक्छौँ त्यो सबै खानेकुरा चाहिँ ओल्ड एजमा गइसकेपछि नपच्न सक्छ होइन सो त्यो कारणले गर्दाखेरि हामीले पोर न्युट्रिसन भनेको रिजन चाहिँ त्यो फ्रिक्वेन्ट अट्याक अफ डिजिज ओबियसली इम्युनिटी पावर डिक्रिज हुने बित्तिकै हामी चाहिँ के भयो त भन्दा डिजिजहरूबाट बढी सफर हुने पोसिबिलिटी बढ्छ डिक्रिज फिजिकल स्ट्रेन्थ तपाईँहरूले ओल्ड एजको पिपलहरू र यङ एजको पिपलहरू देख्नु पनि भएको छ होला होइन फिजिकल्ली हामी कति एक्टिभ भएर अहिलेको एजमा जति वर्क गर्न सक्छौँ नि त्यति चाहिँ हामी जति एज पास हुँदै गयो हामीलाई चाहिँ फिजिकल्ली त्यस्तो वर्कहरू गर्नको लागि चाहिँ के हुन्छ त डिफिकल्ट हुन्छ नेक्स्ट वान प्रलोङ इलनेस लामो समयसम्म चाहिँ के हुने त कै लाग्ने गरी बिरामी पर्ने होइन जस्तै हामीले देख्छौँ नि ओल्ड एजको पिपल हरे थला परेर एक महिना दुई महिना बेडको बेडमै सो so, त्यो प्रब्लमहरू चाहिँ अराउज हुन सक्छ डिजेनरेसन अफ सेल्स एन्ड टिसुज होइन त सेल्स र टिस्युजहरू पनि के हुन सक्छ त डिजेनरेट हुन सक्छ सो दिज आर दिफरेन्ट कजेस अफ एजिङ यो सबै चाहिँ एजिङको डिफरेन्ट कजेसहरू हो ओके नाउ लेट्स मुभ अन टु नेक्स्ट टपिक द्याट इज साइन्स अफ एजिङ एजिङको साइन के के हो त कसरी थाहा पाउने त हाम्रो एज चाहिँ बढ्दै गएको छ भन्ने कुराहरू भनेर है सो मेनली देयर आर फाइभ टाइप अफ चेन्जेस Is that clear? Mainly, there are five type of changes in aging. First one is physical change. Second one is mental change. Third one is social change. Fourth one is emotional change. And last one is economic change. Yo Change So let's see. वान बाई वान कस्तोलाई हामीले फिजिकल चेन्ज भन्छौँ फेरि भाइ बहिनीहरूलाई त्यो लाग्न सक्छ नि so, त होइन सो म त्यो कुरा पनि क्लियर गर्छु कस्तोलाई फिजिकल चेन्ज भन्दो रहेछ मेन्टल चेन्ज कस्तोलाई भन्दो रहेछ यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ सो लेट मी मेक यु क्लियर वाट इज फिजिकल चेन्ज so, फिजिकल चेन्जमा बन चाहिँ के के कुराहरू पर्छ कस्तोलाई फिजिकल चेन्ज भन्छौँ भनेर टेस्ट बड्स बिकम्स लेस सेन्सिटिभ टेस्ट बड्स भनेको बुझ्नुहुन्छ नि होइन स्वाद लिने जुन हाम्रो सेल हुन्छ नि हो त्यो चाहिँ के हुन्छ त कम सेन्सिटिभ हुन्छ बुझ्नुभयो त्यो भनेको चाहिँ एजिङको फिजिकल चेन्ज हो नेक्स्ट वान लस अफ हियरिङ जति एज बढ्दै गयो त्यति हामी चाहिँ के गर्छौँ त कान कम सुन्न थाल्छौँ भाइ बहिनीहरूले यो त देखिरहनु भएको कुराहरू हो होइन जस्तै ओल्ड एजको पिपललाई हामी कति चिच्याएर बोल्नुपर्ने हुन्छ राम्रोसँग कान नसुन्ने सो त्यो आफै एज बढ्दै गएपछि त्यस्तो प्रब्लम्सहरू चाहिँ अराउज हुने रहेछ पोवर आइसाइट आँखा चाहिँ अब अलिकति कम देख्ने धमिलो देख्ने यो भनेको चाहिँ फिजिकल चेन्ज हो ग्रेजुअल लस अफ टच सेन्सेसन है जस्तै टच सेन्सेसन भनेको बुझ्नुहुन्छ नि अनुभूति गर्ने के अनुभव गर्ने त्यस्तो खालको टच सेन्सेसन पनि के हुन्छ त ग्रेजुअल्ली लस हुँदै जान्छ यो पनि फिजिकल चेन्ज हो प्रब्लम इन डाइजेसन जुन फुडहरू चाहिँ जुनसुकै फुडहरूलाई चाहिँ हामीले डाइजेस्ट गर्न सक्दैनौँ भन्न खोजेको सबै फुडहरू चाहिँ इजिली डाइजेस्ट हुँदैन त्यो भनेको पनि के हो त फिजिकल चेन्ज हो नेक्स्ट वान रिङ्कल्स अन द फेस एन्ड अदर पार्ट्स अफ द बडिज होइन त जति एज हुँदै गयो अब हाम्रो स्किनहरू चाहिँ के हुन्छ त स्किनहरूमा फेसमा बडीमा चा। चाहिँ रिङ्कल्सहरू पर्न थाल्छ चाउरी पर्न थाल्छ डिफिकल्टी इन बडी मुभमेन्ट ए हामी एकदम दौडिने फटाफट हिँड्ने कुद्ने होइन यो बडी मुभमेन्ट्सहरू जुन हुन्छ नि त्यो पनि के हुन्छ त अब डिफिकल्ट हुन थाल्छ हाई डिभोसन टु रिलिजियस एन्ड स्पिरिचुअल एक्टिभिटिज एजिङमा गइसकेपछि भन्न खोजेको जति एज चाहिँ पास हुँदै गयो अब हामीलाई चाहिँ के हुँदो रहेछ त भन्दा धर्म कर्ममा चाहिँ एकदमै धेरै मन लाग्ने क्या भगवान् प्रति चाहिँ आस्था हुने भजनहरू सुन्न पूजा गर्न पूजामा जान यो चाहिँ हाम्रो के हुने रहेछ त इन्क्रिज हुने रहेछ लस अफ सेक्सुअल पोटेन्सी होइन सेक्सुअल बल जुन हुन्छ त्यो चाहिँ के भयो त डिक्रिज भएर जान्छ लस अफ एपिटाइट खानामा पनि अब रुचि नलाग्ने होइन भोक नलाग्ने त्यो प्रब्लम्सहरू चाहिँ अराउज हुन्छ सो यु क्यान से द्याट अल दिज आर फिजिकल चेन्जेस अफ एजिङ एजिङको फिजिकल चेन्ज भनेर चाहिँ हामीले यसलाई भन्न सक्छौँ नाउ लेट्स सी वाट आर द मेन्टल चेन्जेस अब मेन्टल चेन्जेस भनेको चाहिँ के रहेछ त कस्तोलाई हामीले मेन्टल चेन्जेस भन्दो रहेछौँ है त डिक्रिज इन मेमोरी पावर अघि हामीले फिजिकलमा पनि भनेको थियौँ होइन त ओके सो डिक्रिज इन मेमोरी पावर अब चाँडै चाँडै बिर्सिने कि हरेक कुराहरू चाहिँ सम्झिन सक्ने क्यापेसिटी नहुने चाँडै कुनै कुरा छ भने त्यसलाई चाहिँ बिर्सिहाल्ने त्यसलाई चाहिँ हामीले के भन्छौँ त डिक्रिज इन मेमोरी पावर डिक्रिज इन डिसिजन मेकिङ क्यापेसिटी एन्ड क्रिएटिभिटी अहिले यङ एजमा जुन हामीले हरेक कुराको डिसिजन फटाफट फर्ट लिन सक्ने क्रिएटिभ वर्कहरू गर्न सक्ने त्यो चाहिँ ओल्ड एजमा गइसकेपछि के हुन्छ त डिक्रिज भएर जान्छ त्यो क्यापेसिटी चाहिँ डिक्रिज हुन्छ नेक्स्ट वान इन्क्रिज इन स्पिरिचुअल एक्टिभिटिज है स्पिरिचुअल एक्टिभिटिजमा चाहिँ मन लाग्ने डिक्रिज इन प्रब्लम सल्भिङ क्यापेसिटी प्रब्लम सल्भिङ क्यापेसिटी चाहिँ डिक्रिज भयो सल्युसन्सहरू फाइन्ड आउट गर्न डिफिकल्ट हुन्छ भनेको डिसेटिसफ्याक्सन टुवर्ड्स द पर्फर्मेन्स अफ यङ जेनेरेसन इन्क्रिज हामीलाई चाहिँ बुढाबुढीहरूले करायो भने होइन बा आमाहरूले कराउनु भयो भने कति रिस उठ्छ नि तर होइन ओल्ड एजमा गइसकेपछि चाहिँ यो मेन्टल्ली चेन्ज हुने कुरा नै रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ हेर्नु है डिस सेटिस्फ्याक्सन टुवर्ड्स द पर्फर्मेन्स अफ यङ जेनेरेसन इन्क्रिज आफै बढ्छ अरे कि यङ जेनेरेसनले गरेको एक्टिभिटिजहरूमा चाहिँ सेटिस्फाइड हुँदैन अरे मन पर्दैन कि ओल्ड जेनेरेसनको पिपलहरूलाई सो त्यो पनि के so, हुने रहेछ त मेन्टल्ली चेन्ज हुने रहेछ सो अल दिज आर द मेन्टल चेन्जेस अफ एजिङ नाउ लेट सी वाट आर द सोसियल चेन्जेस अब सोसियल चेन्जेस भनेको के रहेछ के के कुराहरू पर्छ त सोसियल चेन्जेसमा अनएबल टु मेक एक्टिभ पार्टिसिपेसन इन सोसियल एक्टिभिटिज जस्तै सोसाइटीमा हामीले कुनै एक्टिभिटिजहरू गर्छौँ नि आज चाहिँ सरसफाइको कार्यक्रम गर्ने आज चाहिँ प्लान्टेसनको प्रोग्राम गर्ने होइन so, सो यस्तो खालको सोसियल एक्टिभिटिजहरूमा चाहिँ एक्टिभली पार्टिसिपेट हुन डिफिकल्ट हुन्छ So, they are unable to make active participation in social activities. Feeling of loneliness increases. एकदम अलोन फिल हुन्छ अरे जस्तै हामी त कुनै जबमा इन्भल्भ छौँ होइन त्यो जबमा हामी जान पाएनौँ धेरै लङ टाइमसम्म हामी त्यसै बस्नु पर्यो भने हामीलाई त लोनली फिल हुन्छ भने अब त्यो ओल्ड एजको पिपलहरू भनेको सधैँ घरमा बसिरहि होइन अब अहिलेको त झन् के छ भन्दा आफ्नो चिल्ड्रेनहरू पनि ग्रान्ड चिल्ड्रेनहरू पनि एकदमै बिजी सो so, त्यो कारणले गर्दाखेरि पनि एउटा त एजिङमा गइसकेपछि लोनलिनेसको फिल चाहिँ इन्क्रिज हुन्छ अफेक्सन एन्ड आन... एट्याचमेन्ट टुवर्स द स्मल चिल्ड्रेन इन्क्रिजेस जस्तै बच आफ्नो छोरा छोरी भन्दा पनि अझै ग्रान्ड सन ग्रान्ड डटरको चाहिँ एकदम धेरै माया उनीहरूप्रति चाहिँ एकदम धेरै अट्याचमेन्ट चाहिँ इन्क्रिज हुँदो रहेछ सो अफेक्सन एन्ड एट्याचमेन्ट टुवर्स द स्मल चिल्ड्रेन इन्क्रिजेस नेक्स्ट वान एक्सपेक्टेसन अफ लभ अफेक्सन रेस्पेक्ट एन्ड अनर फ्रम द फेमिली एन्ड सोसाइटी इन्क्रिजेस एजिङमा गइसकेपछि बुढाबुढी भइसकेपछि अझै मलाई चाहिँ सबैजनाले माया गरून् फ्यामिली मेम्बर्सले सोसाइटी को पिपलले होइन मलाई चाहिँ सबैजनाले एकदमै रेस्पेक्ट गरुन् मलाई चाहिँ सम्मान गरुन् अनर गरुन् होइन यो यो सबै कुराहरूको फिलिङ चाहिँ एकदमै इन्क्रिज हुँदो रहेछ कि उनीहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ त्यस्तो खालको हुने रहेछ सो so, यो पनि एजिङमा आउने चाहिँ एउटा सोसियल चेन्ज भयो नेक्स्ट वान इज इन्ट्रेस्ट अफ सियरिङ फिलिङ्स विथ द सेम एज पिपल इन्क्रिजेस आफ्नै उमेरको व्यक्तिहरूसँग चाहिँ आफ्नो घरमा भएको कुराहरू आफूले चाहिँ बालापनमा आफूले चाहिँ होइन पार गर्दै आफ्नो एज क्रस हुँदै जाँदाखेरि पार गर्दै आएका हरेक कुराहरू चाहिँ नि आफ्नै उमेरको व्यक्तिहरू भेटेपछि उनीहरूसँग सेयर गर्न चाहिँ एकदमै रुचि लाग्छ अरे नेक्स्ट वान लस अफ सोसियल स्टेटस अब सोसाइटीमा पनि एउटा जुन हामीले स्टेटस बनाएको हुन्छौँ नि त्यो स्टेटस चाहिँ ओल्ड एजमा एजिङ भइसकेपछि हमें जी हम स्टेटस बना हो टाइम में भाग अलग के डिक्रीज भर जा सो दीज आर द डिफरेंट सोशल चेंजेस अफ एजिंग इज दैट क्लियर ओके नाउ लेट्स मूव ऑन टू नेक्स्ट टाइप अफ चेंजेस दैट इज इमोसनल चेन्जेस अब इमोसनल चेन्जेसमा जान के कुराहरू पर्छ त हेर्नुहोस् है एङ्गर कम सुन एकदम उमेर बढ्दै गएपछि नि रिस पनि बढ्दै जान्छ अरे झनक्क रिस उठ्ने कि होइन तपाईँहरूले हेर्दै जानु होला तपाईँको फेमिली मेम्बर्समा पनि आफू बुवा आमा अथवा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने होइन एकदम चाँडै रिस उठ्ने रे कि झनक्क रिस उठ्ने हुन्छ रहेछ त्यो भनेको उहाँहरू जानी जानी रिसाउनु भएको होइन रहेछ नि त होइन यो एजिङमा चाहिँ आउने एउटा इमोसनल चेन्ज रहेछ सो एङ्गर कम सुन चाँडै रिस उठ्ने लेस इन्ट्रेस्ट इन एभ्रिथिङ हरेक कुरामा चाहिँ इन्ट्रेस्ट एकदमै एक कम हुन्छ जाँगर कम चल्ने के होइन जति अहिले हामीलाई एकदम फुर्ती फार्ती यहाँ घुम्न जाउँ यहाँ बजार जाउँ यो खेल्न जाउँ एउटा एउटा किसिमको हुन्छ नि इन्ट्रेस्ट सो त्यो इन्ट्रेस्ट चाहिँ नि के हुन्छ त लेस घटेर जान्छ नेक्स्ट वान रिकलिङ अफ ओल्ड मेमोरिज तपाईहरूको पनि घरमा चाहिँ ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ भने तपाईँहरूले फिल गर्नुभएको होला उहाँहरूलाई आफ्नो ओल्ड मेमोरिजहरू रिकल गर्न एकदमै मनपर्छ सपहरूलाई सुनाउनु पनि हुन्छ होला हाम्रो पालोमा त यस्तो हुन्थ्यो हामी सानो हुँदाखेरि त हामीले यो गर्थ्यौँ हामी त यो उमेरमा यस्तो गर्थ्यौँ होइन आफ्नो चाहिँ नि मेमोरिजहरूलाई रिकल गर्न चाहिँ एकदमै मनपर्छ सो दिज आर द डिफरेन्ट इमोसनल चेन्जेस अफ एजिङ Is that clear? Okay, very good. Now let's see. लास्ट टाइप अफ चेन्जेस द्याट इज इकोनोमिक चेन्जेस अब लास्ट चेन्ज चाहिँ के रहेछ त इकोनोमिक चेन्ज इकोनोमिक चेन्ज पनि त हुन्छ नि होइन के के पर्दो रहेछ त इकोनोमिक चेन्जमा हेरौँ है डिपेन्डेन्ट लाइफ जस्तै कोहीमा डिपेन्ड हुन पर्यो कि अब इकोनोमिकल्ली पनि जस्तै अब होइन म एकदमै रिच छु मसँग चाहिँ ब्याङ्क ब्यालेन्स एकदमै टन्नै छ मसँग पैसा धेरै छ भनेर हुँदैन पैसा धेरै छ भने पनि हामी ओल्ड एजमा गएपछि चाहिँ कोहीमा डिपेन्ड हुनै पर्छ ल ब्याङ्क गएर म अब पैसा झिकेर ल्याउँछु भने पनि म अनेबल हुन्छु कि त्यहाँनिर किनभने म फिजिकल्ली पनि त विक भइसकेको हुन्छु नि त सो त्यो कारणले त्यो पैसा झिक्नलाई पनि मलाई चाहिँ कसैको के चाहिन्छ त हेल्प चाहिन्छ भनेपछि इकोनोमिकली okay. के हुने रहेछ त डिपेन्डेन्ट लाइफ हुने रहेछ इज द्याट क्लियर ओके रिटायरमेन्ट फ्रम जब अकुपेसन होइन जति एज इन्क्रिज भइसकेपछि त अब हामी कुनै जब गर्छौँ भने जबबाट अथवा हाम्रो कुनै अकुपेसन छ भने त्यसबाट हामी के हुन्छौँ त रिटायर हुन्छौँ डिक्रिज इन इन्कम सोर्स इन्कम सोर्स चाहिँ के भयो त जति हामीले अहिले एजमा जति इन्कम सोर्स हाम्रो छ त्यो चाहिँ के हुँदै जान्छ त एजिङ सँगसँगै डिक्रिज हुँदै जान्छ इन एडिकेट सोर्स अफ इन्कम पर्याप्त मात्रामा इन्कम सोर्स चाहिँ हुँदैन सो दिज आर द दिफरेन्ट फाइभ टाइप अफ चेन्जेस इन एजिङ इज देट क्लियर माइ डियर स्टुडेन्ट्स ओके भेरी गुड लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट द्याट इज प्रोब्लम्स अफ एजिङ अब अघि पढेको चाहिँ हाम्रो चेन्जेसहरू भयो होइन यस्तो यस्तो चेन्जहरू चाहिँ अकर हुन्छ नाउ वी आर गोइङ टु डिस्कस अबाउट द प्रब्लम्स अफ एजिङ एजिङमा ओल्ड एजमा गइसकेपछि चाहिँ कस्तो खालको प्रोब्लम्सहरू अराउज हुँदो रहेछ सी फर्स्ट पिपल्स सफर फ्रम भेरियस प्रोब्लम्स इन द ओल्ड एज वी अल नो द्याट इज इट बिकज दे आर फिजिकल्ली मेन्टली विकर दे सफर फ्रम मेनी डिजिज like diabetes, uh, respiratory disease, hypertension, urination problem. they suffer from psychosoci psychosocial and economic problems. they feel alone in this period. so, changes juna problems. but let's see uh, some aging problems. फर्स्ट वान इज अनेबल टु क्यारी अन अकुपेसन प्रोफेसन मेरो कुनै अकुपेसन छ मेरो कुनै प्रोफेसन छ भने पनि मैले त्यसलाई क्यारी आउट गर्न चाहिँ अनेबल हुन्छु म सधैँभरि म सिक्सटी इयर्स सेभेन्टी इयर्स एट इयर्स नाइन्टी इयर्स म चाहिँ पुरै जति एज भए पनि म चाहिँ यो जब गरेर बस्छु भनेर हुन्छ त हुँदैन नि त सो so, किन भन्दा म आफै अनेबल हुन्छु कि त्यो जब गर्नको लागि सो so, त्यो एउटा एजिङमा हुने प्रब्लम हो नेक्स्ट वान आइज इयर्स युरेथ्रा एन्ड अदर अर्गन्स बिकम विकर आँखा कमजोर हुने कान कमजोर हुने युरेथ्रा भनेको तपाईँहरूलाई थाहा छैन द्याट इज अ ट्युब द्याट कनेक्ट्स विथ युरिना रिब्लेडर सो त्यो अनि अरू अर्गन्सहरू सबै के हुन्छ त विकर भएर जान्छ कमजोर भएर जान्छ लस अफ फिजिकल एन्ड मेन्टल स्ट्रेन्थ फिजिकल र मेन्टल स्ट्रेन्थ चाहिँ पावर चाहिँ जुन हाम्रो छ नि त्यो पावर पनि के हुन्छ त डिक्रिज भएर जान्छ हराएर जान्छ लस अफ इम्युनिटी पावर रोगसँग लड्ने क्षमता चाहिँ डिक्रिज हुन्छ लस हुन्छ नेक्स्ट वान डिपेन्डेन्ट लाइफ अब हाम्रो लाइफ चाहिँ के हुन्छ त ओल्ड एजमा गइसकेपछि डिपेन्डेन्ट हुन्छ हामी चाहिँ कोही प्रति चाहिँ एकदमै डिपेन्डेन्ट भइरहेको हुन्छौँ है इन्डिपेन्डेन्ट हुँदैनौँ हरेक कुरालाई हेर्ने हो भने फ्रिक्वेन्ट एट्याक अफ डिजिज रिलेटेड टु हार्ट लङ्स किडनी एटसेट्रा अब तपाईँहरूले हेर्नुहोस् न जस्तै यो डायबेटिजहरू भयो किडनीसँग लङसँग रिलेटेड डिजिजहरू चाहिँ ओल्ड एजको पिपलहरूलाई मतलब अहिलेको बच्चाहरूलाई यङमा भन्दा पनि अनि के भयो त ओल्ड एजमा एज जति क्रस हुँदै गयो अनि यस्तो डिजिजहरूबाट चाहिँ पिपलहरू बढी सफर हुन्छन् इज द्याट क्लियर ओके नाउ लेट सी द स्टेटस अफ एजिङ पपुलेसन इन नेपाल एन्ड सार्क रिजन यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने तपाईँहरूको तपाईँहरूले बुक पनि पढ्ने बानी बसाल्नुहोस् होइन बुकमा चाहिँ तपाईँहरूलाई स्टेटस अफ ओल्ड एज पपुलेसन इन नेपाल ने भनेर चाहिँ डिफ्रेन्ट सेन्सियस इयरमा के सिक्सटी एभभको पर्सेन्ट सिक्सटी एभभ पर्सेन्टहरू चाहिँ कति कति रहेछ त भनेर तपाईँहरूलाई क्लियरली त्यहाँनिर टेबलमा जस्तै नाइनटिन सिक्सटी वानमा ओल्ड एज पपुलेसन कति थियो त त्यसपछि नाइन्टिन सेभेन्टी वानमा कति भयो नाइन्टिन एटी वानमा कति भयो नाइन्टिन नाइन्टी वानमा कति भयो ओल्ड एजको पिपलहरू चाहिँ इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ कि यु क्यान सी इन यर बुक द्याट इज गिभन इन टेबल क्लियरली So you have to read out your book. Is that clear? Okay, very good. Now let's see the curing of old people. to old people like First, old people are the creator of the society. Old people are society ko say creator because they have created families, isn't it? Social, cultural, and spiritual norms, values, experiences are transferred to the new generation by them. जस्तै यो हाम्रो सोसल नर्म्स कल्चर भेल्युज यो सबै कुराहरू चाहिँ हाम्रो जेनेरेसनलाई चाहिँ ओल्ड जेनेरेसनको पिपलहरूले चाहिँ सिकाउने हो नि त सो ओल्ड इज इज नट अ प्रोब्लम इन इट्स सेल्फ इफ प्रोपर केयर एन्ड सपोर्ट इज प्रोभाइडेड टु एल्डर पिपल सो वी विड मेक देम फ्री फ्रम पेन टेन्सन एन्ड केयर देम सो लेटेस्ट डिस्कस सम अफ द इम्पोर्टेन्ट पोइन्ट अबाउट एल्डरली केयर ओके अब चाहिँ हामीले एल्डरली पिपललाई ओल्ड एज पिपललाई कसरी केयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पोइन्ट वाइज केही इम्पोर्टेन्ट कुराहरू दिएको छ हेरौँ है त देश सुड बी प्रोभाइडेड विथ इजिली डाइजेस्टेबल ब्यालेन्स डाइट हेर्नुहोस् है हामी कति अल्छी भएको छौँ अल्छी हामी बिजी बनौ हामीले जुन खानेकुराहरू बनाउँछौँ नि हामीले ओल्ड एजको पिपललाई पनि त्यही प्रोभाइड गर्छौँ तर हामीले ओल्ड एज पिपललाई प्रोपर केयर गर्ने हो भने के गर्नु पर्दो रहेछ त भन्दा उहाँहरूलाई चाहिँ इजिली डाइजेस्ट हुने फुडहरू चाहिँ अभाइलेबल पर्छ ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू सबैको घरमा एल्डरली पिपल हुनुहुन्छ होला बुवा आमा हजुरबुवा हजुरआमा हजुर अब हामीले उहाँहरूलाई चाहिँ कसरी केयर गर्नुपर्छ भन्ने इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु इजिली डाइजेस्टेबल फुडहरू चाहिँ प्रोभाइड गर्नुपर्छ ब्यालेन्स डाइट फेसिलिटी अफ रेगुलर हेल्थ एक्जामिनेसन एन्ड ट्रिटमेन्ट सुड बी प्रोभाइडेड जस्तै रेगुलर हेल्थ चेकअप के तपाईँको जस्तै मन्थली हुनसक्छ अथवा इयरली हुनसक्छ सो त्यस्तो रेगुलर हेल्थ इक्जामिनेसन चाहिँ हामीले ओल्ड एज पिपललाई प्रोभाइड गर्नुपर्छ स्पेसल अटेन्सन सुड बी प्रोभाइडेड टु देयर पर्सनल हाइजिन सरसफाइमा विशेष ध्यान दिनुपर्छ उहाँहरू चाहिँ अब आफै नुहाउन सक्नुहुँदैन भने नुहाइदिने हो कि अथवा हातकुडा सधैँ धुन लगाउने हो कि उहाँहरूको रुम जुन रुममा उहाँहरू बस्नुहुन्छ त्यो रुम चाहिँ एकदमै सफा गर्ने बेडसिटहरू चाहिँ चेन्ज गरिदिने यो सबै भनेको चाहिँ के हो त पर्सनल हाइजिनमा ध्यान दिने कुराहरू लङ जर्नी सुड बी अभोइड धेरै लामो जर्नी पनि ओल्ड एज पिपललाई चाहिँ डिफिकल्ट हुन्छ सो त्यो चाहिँ अभोइड गर्दा नै राम्रो इट इज बेटर टु डु लाइट एक्सरसाइज एन्ड योगा अब हामी जस्तो हेभी एक्सरसाइज त गर्न सक्नुहुँदैन सो योगाहरू मेडिटेसनहरू चाहिँ हामीले गर्न लगाउन सक्यौँ भने राम्रो हुन्छ हुन्छुड रेस्पेक्ट एन्ड अनर देम जहिले पनि ओल्ड एज पिपलले चाहिँ एक्सपेक्ट नै उहाँहरूले गर्नुभएको हुन्छ अनर होइन रेस्पेक्ट so, सो सधैँ हामीले सम्मान गर्नुपर्छ आदर गर्नुपर्छ देयर सुड बी प्रोभिजन अफ लाइब्रेरीज रिडिङ रुम्स पार्क्स एन्ड क्लब्स फर देयर एन्टरटेनमेन्ट अब हामी पो जबमा इन्भल्भ छौँ स्टडीमा हामी स्कुल जान्छौँ होइन हामीलाई त ता टाइम स्पेन्ड गर्न एकदमै इजी छ अब ओल्ड एज पिपललाई पनि घरमा उहाँहरूलाई एन्टरटेनमेन्टको लागि चाहिने हरेक सामानहरू अथवा पढ्न सक्नुहुन्छ भने लाइब्रेरीहरू होइन होली बुक्सहरू राखिदिने त्यसमा अनि घरको अगाडि चाहिँ गार्डनहरू बनाइदिने पार्कसहरू बनाइदिने यसो फ्लावर्सहरू देख्दाखेरि पनि एकदमै आनन्द आउने गरी यो हामीले चाहिँ गर्नपर्छ देयर सुड बी वेल म्यानेजड एल्डरली होम्स फर देम वेल म्यानेज भन्नुको अर्थ यही सब कुछ प्रोवाइड कर दर्स देर मस्ट बी प्रोविजन अफ फ्री हेल्थ सर्विस टू देम अब यो चाहिँ हाम्रो गभर्मेन्टले गर्ने कुरा भयो होइन फ्री हेल्थ सर्भिस चाहिँ प्रोभाइड गर्नुपर्छ ओल्ड एज पिपललाई भनेर भनेको देयर मस्ट बी प्रोभिजन अफ एडिक्वेट ओल्ड एज अलावेन्स अर पेन्सन टु देम यो त छ नि है ओल्ड एज जस्तै वृद्धा भत्ता भन्न खोजेको यहाँनिर अनि पेन्सन्सहरू चाहिँ प्रोभाइड गर्नुपर्छ सो द्याट so डिपेन्डेन्ट भए पनि अलिकति आफूसँग चाहिँ इन्कम सोर्स छ भने के हुन्छ त आफूले आफूलाई चाहिँ एकदमै कम्फर्टेबल फिल गर्छन् एल्डरली पिपलले त्यसैले नेक्स्ट वान फ्यामिली मेम्बर्स सुड गिभ एडिक्वेट टाइम टु देम आ, हामी चाहिँ अब एकछिन भए पनि एकदमै बिजी छौँ जबबाट आउँछौँ होइन एकदम थकाइ लाग्छ टायर्ड हुन्छौँ ओल्ड एज पिपललाई हामीले चाहिँ दिने टाइम नै हुँदैन तर के गर्नुपर्छ त टाइम म्यानेज गरेर एल्डरली पिपललाई पनि एडिक्वेट टाइम चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ सो आफ्टर रिटायरमेन्ट दे सुड बी गिभन ड्यु रेस्पेक्ट थ्रु एप्रिसिएसन लेटर मेडल पेन्सन्स एलावेन्स जस्तै एल्डरली पिपलहरूलाई चाहिँ हामीले कुनै जबमा इन्भल्भ हुनुहुन्छ ओल्ड एजको पिपलहरू भने चाहिँ के गर्नुपर्छ त भन्दा उहाँहरूलाई रिटायर हुने बेलामा चाहिँ मेडल्सहरू होइन पेन्सन भयो एप्रिसिएसन लेटरहरू त्यो चाहिँ प्रोभाइड गर्नुपर्छ चा, अनि के हुन्छ त एल्डर ओल्ड एजमा गइसकेपछि चाहिँ त्यो हेरेर पनि उहाँहरूलाई चाहिँ एकदमै रमाइलो लाग्ने आनन्द लाग्ने सो त्यो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ इज देट क्लियर माइ डियर स्टुडेन्ट हाउ टु केयर ओल्ड पिपल Old people like oh, sorry, are Okay. So thank you so much for listening, my dear students. So in today's class, we discussed about aging, causes of aging, signs of aging. So in signs of aging, we discussed about physical change, mental change, social change, emotional change, and economic change. We also discussed about the problems of aging, and at last, we discussed about curing of old people. That means how to cure old people okay my dear students so we will continue this unit tomorrow and we will read about the importance of elderly people tomorrow so this much for today see you tomorrow at the same time thank you so much for listening bye bye <laughs> हवस् त विद्यार्थी श्रोता आजलाई रेडियो पाठशाला यति नै रेडियो सुनेर रे साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश एक सय छ दशमलव नौ मेगाजका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ नमस्कार